सबैजना फ्लेक्सिबल बजेटमा आउनुहोस् है। त्यो 2072 कहिलेकाहीँ त्यस्तै परेछ यो लङकोमा जोडेर आइदिन्छ है यो क्वेसन 5 मार्क्स आउनु पनि सक्छ र यहाँ कन्फर्म चाहिँ छैन। जति पनि बाँकी च्याप्टर थियो कन्फर्म चाहिँ आउँदैन क्या। क्वेसन नम्बर 5 हो न ल हेर त फ्लेक्सिबल बजेटको है हामीलाई यहाँनिर युनिट्स र मिक्स कस्ट दिएको छ। मिक्स कस्ट भनेको यो सेमी भेरिएबल प्लस भेरिएबल हुन्छ यसमा सरी है मिक्स कस्ट भने हामी के पनि भन्छौँ यसलाई सेमी भेरिएबल कस्ट पनि भन्छौँ। सेमी भेरिएबल कस्टमा के कस्ट हुन्छ एउटा फिक्स कस्ट हुन्छ अर्को भेरिएबल कस्ट हुन्छ हामीले यसलाई अलोकेट गर्नुपर्छ सुरुमा। भेरिएबल कस्ट पर युनिट र बजेट फर 2000 युनिट्स निकाल्न भने आज अब यस्तो दिएको छ भने हामी चाहिँ डाइरेक्ट कुन मेथडबाट जाने भन्नुहोस् त हाई लो पोइन्ट मेथडबाट यसलाई पहिला सेग्रिगेट गर्ने बुझ्नुभयो। कुन मेथडबाट सेग्रिगेट गर्ने यसलाई हाई लो पोइन्ट मेथडबाट है हाई लो मेथडबाट इस सोलुसन भनेर लेख्ने फर्स्टमै सोलुसन we should segregate the mix cost into variable and fixed cost by using under लेख्दा पनि हुन्छ under high low point method high low point method। अब हामीलाई यहाँबाट भेरिएबल कस्ट पर युनिट निकाल्ने मैले तपाईहरुले फर्मुला भेरिएबल कस्ट पर युनिट हामी यहाँ भेरिएबल कस्ट पर युनिटलाई VCPU सर्टकटमा भन्छौँ तर हामी B भनेर डिनोट गर्छौँ के भेरिएबल कस्ट पर युनिट। ल मलाई एउटा कुरा भन्नुस् फर्मुला याद छ कि नै फर्मुला भन त हाई कस्ट माइनस लो कस्ट डिवाइडेड हाई युनिट माइनस हाई युनिट डिवाइड हो है त्यो हाई युनिट माइनस लो युनिट। गर्दा हाई कस्ट कति छ अब त्यसमा जाने 100 देखि 500 सम्म युनिटको सबभन्दा बढी हाई कस्ट कहाँ छ त 1000 रहेछ है। कति रहेछ 1000। त्यसैमा गएर हेर्ने लो कस्ट कति छ 600 हो 600 लाई डिवाइड गर्नु हाई युनिट कति छ त यता आएर हेर्ने 500 छ लो युनिट कति छ त 100 छ 100 माथि 400 आयो तल पनि 400 हो गर्दा हाम्रो B बराबर कति आयो त B बराबर रुपीस 1 1 लेख्या हुनुहुन्छ रुपीस लेख्या हुन्छ 1 आयो। भेरिएबल कस्ट पर युनिट हाम्रो 1 आयो कि आएन 1 आएको बुझ्यौ आयो सर बुझेन अरे 1 आएको बुझिनौ बुझे सर। यो आयो। अब हामीलाई फिक्स कस्ट पनि चाहियो हैन त फिक्स कस्टलाई हामी यहाँ A भन्छौँ के डिनोट गर्दाखेरि के भन्छौँ अरे A भन्छौँ। फिक्स कस्ट निकाल्ने फर्मुला के हो भने चाहिँ टोटल कस्ट माइनस
अथवा टोटल कस्टलाई हामी यहाँ y पनि डिनोट गर्छौं टोटल कस्टलाई हामी के पनि y गर्छौं डिनोट गर्छौं y अथवा तपाईले डाइरेक्ट के गर्न सक्नुहुन्छ y बराबर a + bx को फर्मुलामा राख्न सक्नुहुन्छ के त्यसो किन गर्ने हामीले डाइरेक्ट निकाल्ने नि b * x अब तपाईले के गर्नुस् भनेपछि ओके सर टोटल कस्टमा एउटा कस्ट राख्नुस् त्यहाँ कुन युनिटको कस्ट राख्नुहुन्छ एउटा युनिटको राख्नुस् 100 को राख्ने कि 200 कस्ट कतिको राख्ने भन्नुस् त कति युनिटको राखौं एउटा युनिटको कस्ट राखौं जुन राख्दा नि हुन्छ भन कुन राखौं त्यहाँ भएको कस्ट मध्ये एउटा कस्ट भन्नु न 400 सर ल 400 राखे 400 कस्ट त छैन नि मिक्स कस्टमा कहाँ छ 400 कस्ट 600 देखि 1000 सम्म मात्र छ 400 आउँदैन कस्ट भने त्यहाँ उता साइडमा हेर त कति छ 600 देखि 1000 सम्मको एउटा राख 800 राख्नु न 800 ल बराबर 800 बी भनेको त्यो माथिको एकै हुन्छ जहिले पनि बी भने भेरिएबल कस्ट एक्स भनेको प्रोडक्सन युनिट अथवा युनिट्स भन्दा पनि आउटपुट युनिट्स भन्दा पनि छ अब 800 राख्नु भए भने त्यसैको सिधाको युनिट कति छ 300 छ सर ए 300 राख्ने ओ सरी 800 माइनस त्यो गर्दा 300 बराबर रुपीस कति भयो त 500 जुनसुकै राख्नुस् आउने कति हो 500 हो यहाँ तल एकछिन के लेखिदिन्छु भनेपछि हो यार ए भनेको त्यहाँ लेखिसकेको छ हैन y भने अब लेखिसकेको छ b बराबर के लेख्छु म भेरिएबल कस्ट पर युनिट नेभरको के छ त्यहाँ x हैन x बराबर आउटपुट अथवा युनिट्स आउटपुट युनिट भन्दा दिन्छ प्रोडक्सन युनिट भन्दा दिन्छ एउटा लेख्दा नि हुन्छ ओके सर जुन लेख्दा पनि हुन्छ यो हजुर x को सर के भन्यौ x को जुन लेख्दा पनि तिमीले जस्तै यहाँ y को कति राख्यौ त y को 1000 राखेपछि 1000 को सिधाको युनिट राख्नु पर्यो अनि तिमीले y कति राख्यौ त 900 राखेपछि युनिट कति राख्नु पर्यो 400 राख्नु पर्यो सर म कस्ट यहाँ 600 राख्छु अनि y चाहिँ अरे सरी x चाहिँ 500 राख्छु भन्न मिल्दैन नि है त्यसैको सिधाको युनिट राख्नु पर्यो ठीक छ हो अब यहाँ के बुझ्नु पर्यो भनेपछि जति पनि अहिले दिया नि 100 युनिट बराबर प्रोड्युस हुन त्यसमा चाहिँ 500 रुपैयाँ चाहिँ भेरिएबल रहेछ सरी 500 रुपैयाँ चाहिँ फिक्स रहेछ सबैमा 500 फिक्स भयो भने चाहिँ अरु बाँकी भेरिएबल भयो क्या बुझ्नु भयो कि भएन फेरि एकचोटि भन्दिनु न सर जस्तै हामीलाई यसरी कस्ट दिया छ भने चाहिँ पहिला सुरु के निकाल्ने भेरिएबल कस्ट पर युनिट निकाल्ने भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला हाई लो पोइन्ट मेथडबाट के हो त ल भन्न त हाई कस्ट माइनस लो कस्ट डिवाइडेड हाई युनिट माइनस लो युनिट अनि यहाँबाट एउटा कस्ट आउँछ नि त हाम्रो VCP आयो भेरिएबल कस्ट पर युनिट आयो कि आएन अनि यो तिमीलाई यो फर्मुलै हो क्या आयो यो फर्मुला हो सरले यो कहाँबाट लेख्नु भयो भन्ला यो चाहिँ फर्मुला a * bx यो फर्मुला y * a + bx y बराबर y भनेको टोटल कस्ट हो a भनेको फिक्स कस्ट हो b भनेको के हो त भेरिएबल कस्ट पर युनिट भेरिएबल कस्ट भेरिएबल फ्याक्टर हो नि त यो भने त चेन्ज भइराख्छ अनि x भने के भयो त यहाँनिर प्रोड्युस युनिट आउटपुट युनिट्स कति युनिट प्रोड्युस भयो भन्नुहुन्छ त्यो भने यो फर्मुलै भयो अनि अब यसमा हामीले यो फर्मुलामा राख्दाखेरि y को ठाउँमा जस्तै a त हामी यो b निकाले त कन्फ्युज छैनौ b निकाले कन्फ्युज छौ छैन सर b को अनि मैले a डाइरेक्ट कसरी निकाले ल भन त a निकाल्दाखेरि यो y बाट यता यो byx लाई उता लैजाँदा घटाउन मिल्छ कि नै यसलाई त्यही गरे त हो नि e बराबर a बराबर टोटल कस्टलाई के गर्दियो e माइनस b * x गर्दियो त्यही गरे यही इक्वेसनलाई यता उता गरेको क्या त्यही गरेको अनि टोटल कस्टमा मैले 800 राखे
तपाईले 900 राखेपछि त्यसैको सिधाको युनिट 1 इन्टु त्यसैको सिधाको युनिट कति छ 900 को सिधाको युनिट 400 छ 900 को 400 हजुर 400 भयो 900 बाट 400 घटाउँदा कति भयो त आउने 500 नै हो फिक्स कस्ट त्यो जति पनि 100 देखि कति युनिट सम्म छ त्यहाँ हामीले दिएको 500 कि 600 सम्म 500 सम्म छ हैन 100 देखि 500 युनिट सम्मकोमा सबैमा फिक्स कस्ट कति कति छ उले 100 युनिट प्रोड्युस गरे पनि फिक्स कस्ट कति नै लाग्छ त 500 लाग्छ अनि 500 लाग्छ भनेपछि यो फिक्स कस्ट सबैको 500 भयो क्या भेरिएबल कस्ट पर युनिट कति भयो त सबैको रुपीस 1 भयो रे 1 बुझ्नु भयो यति मात्र सोधे हैन यहाँ बी नम्बरमा अर्कै सोधेको छ एउटा बुझ्यो सर अर्को के सोधे हेर त बजेट फर कतिको बनाउनु अरे बजेट फर 1200 युनिट्स 1200 युनिट्स BUDGT बजेट फर यसलाई यो 100 दिएको बुझिरहेको छौ 1200 युनिट हो आउटपुट भयो कि भएन 100 यो भ्यालु अब यही फर्मुलामा राखिहाल्यो न सकिहाल्यो नि टोटल कस्ट अथवा बजेट भन्न मिल्छ यसलाई टोटल कस्ट अथवा यसलाई के पनि भन्न मिल्छ अरे रुपीसमा दियो भने हजुर के रुपीसमा दियो भने भन्न त यसलाई टोटल बजेट हामीले रुपीसमा दियो भने यो अमाउन्ट दियो भने टोटल कस्ट दियो भने त झनै सजिलो भइहाल्यो नि टोटल कस्ट दियो भने उले के देला हामीलाई युनिट निकाल्न भन्ला अब यो टोटल कस्टको ठाउँमा तिमीले अमाउन्ट राखेर यताउता गर्ने त हो नि a + bx गर्दिने यहाँनिर d * x गर्दिने अब तिमीलाई यहाँनिर मानौ टोटल कति दियो मानौ बजेट कति दियो मानौ यसको मानौ ल 2 लाख रुपैयाँ दियो 2 लाख रुपैयाँ दियो a हामीसँग छदैछ b हामीसँग छदैछ भनेपछि यसले के निकाल्न भन्छ यहाँ कति युनिट आउटपुट गर्नु पर्ला अथवा भन्छ के है तीनवटा कुरा मध्ये एउटा कुरा उले दिनै पर्छ के सरी दुईवटा कुरा हामीले एउटा मात्र निकाल्न सक्ने हो a बराबर कति छ त 500 a को 500 b * a b भने a x भने कति छ त त्यो मल्टिप्लाई हो x कति छ x बराबर बोलेको 1200 सर 1200 बराबर कति भयो रुपीस 1700 1700 रुपीस 1700 बुझ्यो कि बुझेन बुझे सर यो माथिको निकाल्न जानिसके त त्यो पछि फर्मुलामा हाल्ने हो मानौ यो क्वेशनमा हामीलाई 1700 के दियो मानौ टोटल बजेट रुपीस 1700 अनि उले के भन्दिन्छ त उले के भन्ला बजेट अनि के एस्टिमेसन अफ आउटपुट भन्देला आउटपुट कति हुन्छ भन्देला अनि त्यो सोध्योपछि यो अमाउन्ट सबै दिएकै हुन्छ यो बजेटको अमाउन्ट हामीले यहाँ 1700 राखिहाल्छौँ यो 500 यता लगेर घटाइदिने लास्टमा यो 1 ले भाग गर्ने आइहाल्यो 1200 आउँछ कि आउँदैन सोध्ने त्यही हो कि यता र उता हट अरु के सोध्छ बुझ्यो अरु के छ फिक्स भेरिएबल अनि सेमी भेरिएबल चिन्न सकिदैन त्यही भएर अरु मेरो छैन सेमी भेरिएबल भनेको नर्मली यो हुन्छ भनेर बुझ न रिपेयर सबै कन्डिसनमा रिपेयर भयो हैन सुपरभिजन इन्भेन्सन सुपरभिजन रिपेयर सुपरभिजन अनि इन्भेन्सन नर्मल्ली के बुझ भनेपछि भेरिएबल कस्ट भनेको आउटपुट बढ्दा के हुन्छ बढी लाग्छ कम हुँदा कम लाग्छ तर यसमा के हुन्छ यो रिपेयरमा पनि भनेपछि नर्मली यो रिपेयर भनेको सबै कस्टहरु के नै हुन त भेरिएबल नै हुन् तर यसमा के पनि हुन्छ फिक्स कस्ट पनि हुन्छ के रिपेयर्स
एक्सेप्ट सेमी भेरिएबल कस्ट जस्तै धेरै कस्टहरु दिएको हुन्छ त्यसको युनिटले डिभाइड गरेर हामीले जति मानौँ तिनीहरूको कस्ट पर युनिट दुईटैको इक्वल आउँछ भने तिनीहरू के हुन्छ भेरिएबल हुन्छ अनि दुईटैको कस्ट इक्वल छ भने त्यो फिक्स भइहाल्यो मैले त्यो नोटहरु लेखाएको छु त्यसैमा पढ्नु न राम्रो गरिदिएको छ त अनि दुईटैको युनिट फरक फरक आयो भने त्यो सेम भेरिएबल हुन्छ त्यो सेम भेरिएबल हुने बित्तिकै त्यसलाई सेग्रिगेट गर्नु पर्यो हैन त ओके सर उसको बन्छ के भन्छ त्यो एबिसी को गरौँ न एबिसी को एबिसी को गरौँ एउटा क्वेसन कति नम्बरको गरौँ भन्नुस् त 23 को गरिदिनु छ एनालाइटिकल डिस्क्रिप्टिभ दुईटै भएको गरिदिए त राम्रो हुन्छ होला हौ सर दुईटै भएको गर्छु यसमा चाहिँ सेलिङ फाइन्ड आउट द प्रॉफिट पर इच प्रोडक्सन एक्टिभिटी बेस्ड मात्र भनेको चाहिँ 10 मार्क्सको दुईटै सोध्दैन के प्राय जसो है त 73 कै बनाम ओल्ड हुन्छ सर मेरो लागि त ल एक्टिभिटी बेस्ड कस्टिङमा आउनु है एबिसी मा आउनु एक्टिभिटी बेस्ड कस्टिङमा TU 2073 ओल्ड मैले के भनेको छु अगाडि पनि प्र्याक्टिस गर्दै जानुस् भनेको छु है 2068 को गर्दिनु न बरु 68 को हिजो बना हैन 68 को हिजो आउनु भएको थिएन कि अब लास्ट भिडियो हेर्नु होला है भिडियो हेर्नु होला दुईचोटी बन्दैन नि एउटै क्वेशन हिजो बनाऊ मैले त्यही क्वेशन भनि पनि दिए है हुन्छ नि सुन्नु भयो नभएपछि त्यो भिडियो हेरेर यदि बुझ्नु भएन भने भोलि सोध्नु होला ओके भोलि गरिदिन्छु म हाम्रो सायद भोलि लास्ट क्लास हुन्छ होला या पर्सि हेर यहाँ के भनेको छ यो क्वेशनमा यति सजिलो छ यो क्वेशन तपाईहरुले अलिकति ध्यान दिनुभयो भने हैन यो क्वेशन र प्रोसेस कस्टिङबाट तपाईले 15 आइदिएपछि त एकदम सजिलो लेसन है तर अलि विचार चाहिँ गर्नुपर्छ बोटल्स नेपाल कम्पनी लिमिटेड म्यानुफ्याक्चर 3 प्रोडक्ट्स भनेको छ तीनवटा वस्तुहरु प्रोडक्ट गर्दो रहेछ द डिटेल्स आर दी फलोज भनेको छ प्रोडक्ट कोक फेन्टा हो हैन कोक फेन्टा र सोडा है अनि हेर्नुस् त आउटपुट लिटरमा दिएको रहेछ आउटपुट लिटरमा भनेको 6000 6000 2000 अनि मटेरियल कस्ट पर लिटर भनेको मटेरियल कस्ट चाहिँ कति छ अरे 10 8 4 यो हामीलाई प्राइम कस्टको लागि चाहिन्छ त्यससँग माथि मल्टिप्लाई गर्दै राख्ने नम्बर अफ प्रोडक्सन रन कति छ त प्रोडक्सन रन 15 10 5 अनि डेट पर लिटर अफ आउटपुट भनेको डाइरेक्ट लेबर आवर कति छ 2 2 1 अच्छा सर अनि र मटेरियल रिक्वायर्ड 2 1.5 and 1 र मटेरियल रिक्वायर्ड कति दियो हामीलाई हो अब यहाँनिर के गर्नुपर्छ भनेपछि र मटेरियल हामीले जस्तै माथि मटेरियल कस्ट राख्दाखेरि डाइरेक्ट मटेरियल कस्ट राख्दाखेरि नि 2 × 10 × 6 गरेर राख्नुपर्छ
अनि 6 इन्टु 8 इन्टु 1.5 गर्नुपर्छ 2 इन्टु 4 इन्टु 1 गरेर राख्नुपर्छ है त अनि डाइरेक्ट लेबर त्यसैमा आवर चाहिँ बुझेन कि सर एमा बुझेनौ हजुर सर यहाँनिर मटेरियल कस्ट पर लिटर भने त न 1 लिटरको कति लाग्छ अरे 10 रुपैयाँ लाग्छ हैन तर तल जानुस् त फेरि र मटेरियल रिक्वायर्स अरे क्या अब यसले भन्न खोजेको के हो भनेपछि 1 लिटरमा चाहिँ 2 युनिट जस्तै मान्नुस् न अब यसलाई र मटेरियल कति रिक्वायर हुन्छ 2 हुन्छ भन्न खोजेको जस्तै 6000 गर्न कति चाहिएला भन्नको लागि त 6000 * 2 गर्नु पर्यो कि परेन हजुर सर तपाईहरुलाई नोटमा पनि लेखा छ त यो यदि कुनै पनि कुराहरु पर युनिट पर लिटरमा भन्छ भने त्यसलाई प्रोडक्सन युनिट सँग अहिले यहाँनिर के भयो यहाँ हामीले यदि र मटेरियल रिक्वायर नभनेको भए हामी त्यो माथि इन्टु त्यो मात्र गर्थ्यौं क्या तर यसले के भनिदियो र मटेरियल रिक्वायर पनि भनिदियो भनेपछि त्यसमा मल्टिप्लाई गर्नु पर्यो त्यो त्यो 2 हरु 2 त्यो र मटेरियल रिक्वायर्स भनेको चाहिँ क्वान्टिटी जस्तै हो सर एकदम क्वान्टिटीमा क्वान्टिटी दिएको नै थियो अनि अर्को तपाईहरुलाई यहाँनिर डाइरेक्ट लेबर आवर पनि निकाल्नु पर्यो डाइरेक्ट लेबर आवर कति दियो ले 2 2 1 दियो त्यसलाई माथिसँग मल्टिप्लाई गर्ने कति हुन्छ 12000 लेबर आवर हुन्छ 12000 त्यसपछि 2000 अनि तल हामीलाई हेर्नु त डाइरेक्ट लेबर कस्ट कति छ अरे 5 छ त्यो चाहिँ मल्टिप्लाई गर्नुपर्छ पर्दैन 5 चाहिँ अनि कस्ट राख्दाखेरि त मल्टिप्लाई गर्नु परेन त हामीले लेबर आवर निकाल्दाखेरि परेन कस्ट निकाल्दाखेरि चाहिँ पर्यो क्या अनि यो मटेरियल क्वान्टिटी निकाल्दाखेरि फेरि त्यो मटेरियल क्वान्टिटी एकैछिन यहाँनिर हामीलाई यदि क्वान्टिटी अफ मटेरियल सोधेको छ नि सुनिरहेछौ यदि क्वान्टिटी अफ मटेरियल सोधिरहेको छ भनेपछि त्यो मटेरियललाई फेरि त्यो मटेरियल रुपीसँग मल्टिप्लाई गरेपछि गयो नि फेरि हामीले क्वान्टिटी अफ मटेरियल कुनै बेसको यदि चाहिएको छ भनेपछि र मटेरियल रिक्वायर इन्टु के गर्नुपर्छ आउटपुट युनिट अथवा लिटरमा गर्नुपर्छ अन्डरस्ट्यान्ड जस्तै एक यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि मटेरियल कस्ट चाहिँ पर लिटरको 10 रुपैयाँ पर्छ भने क्या अब 1 लिटर प्रोड्युस हुन त जम्मा एकले एउटा एक मात्र हैन नि त तलको त्यो 2 लाख छ भनेको एक हुन 2 लाख छ भनेपछि 6000 हुन कति लाग्ला त 12000 भन्न मिलेन त्यही हो एमा अरु के छ बुझ्नु पर्ने त्यति हो त्यसपछि तल के भन्यो कस्ट पुल अरे कस्ट पुलमा इन्डाइरेक्ट लेबर प्रोडक्ट शेड्युल हो मटेरियल ह्यान्डलिङ कस्टहरु डीएलएस नम्बर अफ प्रोडक्सन रन र क्वान्टिटी अफ मटेरियल भनिदियो क्वान्टिटी अफ मटेरियल भनिदियो अब डाइरेक्ट निकाल्नु पर्यो क्वान्टिटी अफ मटेरियल हामीलाई दिएको छैन के गर्नु पर्यो र मटेरियल रिक्वायरलाई केसँग मल्टिप्लाई गर्नु पर्यो आउटपुटसँग मल्टिप्लाई गर्नु पर्यो हो कि नै अनि इफ सेलिङ प्राइस पर युनिट कोक फ्यान्टा एन्ड सोडाको कति छ 40 40 र 10 रुपैयाँ रहेछ फाइन्ड आउट द प्रॉफिट पर युनिट इच प्रोडक्ट युज बाइ एक्टिभिटी बेस्ड कस्टिङ भनेको छ ल वर्किङ नोट जस्तै हो यो वर्किङ नोट 1 बनाउनुस् वर्किङ नोट calculation of UST cost ड्राइभर रेट यसलाई हामी सर्टकटमा CDR भन्छौं calculation of cost driver rate and allocation of and allocation Gara कतिवटा छ कस्ट तीनटा छ सर कस्ट पुल हुन्छ अथवा कस्ट आइटम लेख्दा नि हुन्छ यसलाई पुल अथवा आइटम्स
कस्टफुल अथवा कस्ट आइटम पार्टिकुलर्स लेख्दा चाहिँ हुँदैन सर? हुन्छ, यही हो नि कुरा, एउटै कुरा हो। कस्टफुल अथवा कस्ट आइटम्स ओभरहेड्स पछि के आउँछ हाम्रो कस्ट ड्राइभर। यसलाई बेस मात्र लेख्दा पनि हुन्छ, कस्ट ड्राइभरलाई के मात्र लेख्दा पनि हुन्छ, बेस लेख्दा पनि हुन्छ। ओके, यहाँनिर तपाईहरु बनाउँदै गर्नुहोस्, नत्र एकैछिन वेट गर्नु होला है। सरी, गाह्रो भइरहेछ के रुगा लागेर। UNACD भएछ। OHH लेख्छु है, ओभरहेड इच डिपार्ट, इच प्रोडक्ट हो है, डिपार्ट आउँछ मुखमा। फर्स्ट आइटम हेर त के रहेछ। इन्डाइरेक्ट लेबर, त्यसपछि प्रोडक्ट सेड्युल, सर, त्यसपछि मटेरियल ह्यान्डलिङ कस्ट, MATRIAL, कति छ अमाउन्ट 56,000, 56,000, 60,000, 60,000, 69,000। 69,000। अब इनडाइरेक्ट लेबर के भनेको छ त्यसले, डाइरेक्ट लेबर भने होला हैन। सर, अब डाइरेक्ट लेबर आवर DLH अफ इच नाम पो लेख्दियो है प्रोडक्टको, के छ, कोक, फेन्टा सोडा, कोक, FANTA, फेन्टा, अर्को सोडा, टोटल सिटी भयो है, टोटल सिटी। कस्ट ड्राइभर के छ भन्न त, इनडाइरेक्ट लेबरको DLS होला हैन, डाइरेक्ट लेबर आवर। हो सर। अनि प्रोडक्सन शेड्युलको नम्बर अफ प्रोडक्सन रन्स, नम्बर अफ प्रोडक्सन रन हैन,
क्वान्टिटी अफ मेटेरियल्स लिटर क्वान्टिटी अफ मेटेरियल हैन हो यहाँनिर अब मेन बुझ्नुपर्ने हैन यहाँनिर हो के और डाइरेक्ट दिया छ र हामीलाई डाइरेक्ट लेबर आवर हेर त को कति दिया छ हेर त्यहाँ को कति दिया छ खै बोले 2 दिया छ त्यो 2 लाई माथिसँग मल्टिप्लाई गर्नु पर्यो कि परेन कति छ त्यसको आउटपुट 6000 हो 6000 12000 आवर आयो अर्को को पछि के छ फेन्टाको कति छ हेर त 2 नै छ 6000 छ 1.5 into 6000 कति हुन्छ 9 सोडाको कति छ हेर त 1 मात्र छ डाइरेक्ट लेबर त 2 छ त त्यसको पनि 2 छ त सबैको 221 रहेछ 221 हो है मेरो काहीँ बोल्नु भन्नुहुन्न अनि कहाँबाट हुन्छ बोल्नुहोस् है कति छ प्रोडक्सन त्यसको नि 2000 मात्र रहेछ सोडा कमै खाँदा रहेछ 2000 यही कुरा माथि गएर राख्ने हो क्या ओके सर यसमा चाहिँ किन 5 ले मल्टिप्लाई नगरेको हामीलाई कस्ट चाहियो हो त यहाँ डाइरेक्ट लेबर आवर मात्र चाहिएको सञ्जीव हामीलाई के मात्र चाहिएको यसमा डाइरेक्ट लेबर आवर मात्र चाहिएको है हामीलाई कस्ट त कहाँ चाहिने हो अहिले प्राइम कस्ट निकाल्दाखेरि चाहिने हो नि त हैन त त्यही भएर नगरे है यही राख डाइरेक्ट लेबर आवर को कति भयो 12000 कति भयो 12000 नै यसको 2000 टोटल सिटी भनेको के हो त यसलाई जोड कति हुन्छ 12 गुणा 24 26000 हैन अब यो कसरी आउँछ त सीडीआर टोटल ओभरहेडलाई केले भाग गर्नु पर्यो टोटल सिटीले भाग गर्नु पर्यो ओभरहेड डिवाइडेड सीडीआर कसरी आउँछ अरे ड्राइभर रेट बाइ टोटल सिटी ओभरहेडलाई टोटल सिटीले भाग गर्ने सिटीले भन कति आउँछ एकैछिन अलि 2.1538 छ कति आयो अरे 2.1538 2.1538 यसको पनि त्यही गर्नुस् प्रोडक्सन रन कति छ त हेर्नु पर्यो प्रोडक्सन रन 15 कति छ 15 10 5 15 10 5 कति हुन्छ 30 अब त्यही 60000 लाई 30 ले भाग गर्नुस् कति हुन्छ 2000 15 दुना 30000 यहाँ राख्नुस् अनि अर्को हुन्छ 5 दुनी 10 यसरी 20 अर्को कति हुन्छ त
5 दुने 10 है त अर्को कति छ त क्वान्टिटी अफ मटेरियल पनि डाइरेक्ट दिएको छैन हामीलाई दिएको छ त डाइरेक्ट छैन है QTY अफ मटेरियल क्वान्टिटी अफ मटेरियल इज अहिले तल वर्किङ नगरे पनि हुन्छ यो क्वान्टिटी अफ मटेरियलको त तर निकाल्नुहुन्छ भने चाहिँ हेर्नुहोस् त को हेर्नुहोस् त कति छ प्रोडक्सन त्यही 6000 नै छ रिक्वायर कति हुन्छ अरे एक गर्दाखेरि 2 हुन्छ भनेको छ हैन त 12000 भयो हजुर अनि त्यसपछि फेन्टाको पनि कति छ त FNT हो 6000 कति हुन्छ अरे यसको पनि रिक्वायर 2 नै भने हान रिक्वायर सरी 1.5 रहेछ 1.5 रहेछ 1.5 सर 9000 त्यसपछि के आयो 9000 सोडा कति छ 2000 मात्र छ सोडाको कति छ अमाउन्ट उता रिक्वायर युनिट 2000 पछाडि त्यो युनिट केही भने हैन त्यो लिटरै भनेर बुझ्नु होला हैन यो भन्न खोजेको 1 लिटर बराबर उलाई यो कोकमा चाहिँ 2 चाहिन्छ 2 रिक्वायर्ड हुन्छ 2 के भने आयो रिक्वायर युनिट 2 चाहिन्छ भने आयो यो चाहिँ 1.5 चाहिन्छ भने फेन्टामा एमा चाहिँ कति भने आयो त 1 चाहिन्छ भनेको त्यही राख्ने यहाँ 12000 यो कस्टमा चाहिँ भरै 10 ले मल्टिप्लाई गरिन्छ सर 9000 भने मैले बुझिन 2000 पछाडि कति हुन्छ यो 23 कति हुन्छ यो 23 हुन्छ कति हुन्छ हो 23000 हुन्छ सर 69000 ले 23 ले भाग गर्नुस् 3 कस्ट ड्राइभर रेट 3 एट द रेट रुपीस 3 आयो है त अब मल्टिप्लाई गर्दै राख्ने 12 3 36000 27000 9 3 6000 6000 बुझ्नु भयो बुझिन सर मैले काम बुझेन भन त यो निकालेको बुझेन हजुर क्वान्टिटी अफ क्वान्टिटी निकालेको बुझेनौ हजुर सर जस्तै तिमीलाई त्यहाँ जाऊ त हामीले उले टोटल कति लिटर सोडा कोक प्रोड्युस गर्छ त आउटपुट कति गर्छ उले 6000 अनि एउटा कुरा जस्तै उलाई 6000 त उले के गर्ने हो आउटपुट गर्ने 6000 आउटपुट गर्नको लागि उलाई रिक्वायर कति चाहिन्छ अरे 1 लिटरको लागि 2 चाहिन्छ भने जस्तै 6000 को लागि कति चाहिन्छ त 6000 into 2 12000 चाहियो कि चाहिएन यसले रिक्वायर युनिट र मटेरियल रिक्वायर्स भनेको र मटेरियल चाहिँ 1 लिटर प्रोड्युस गर्नको लागि चाहिँ 2 युनिट चाहिन्छ भनेको क्या सर यहाँ चाहिँ हामीलाई युनिट मात्रै चाहिएको हो सर अनि क्वान्टिटी भने के हो त त्यहाँ बेस के भने उले हेर त बेस के भने त क्वान्टिटी अफ मटेरियल भने छैन अनि तिमीले अब क्वान्टिटी अफ मटेरियलको ठाउँमा कस्ट अफ मटेरियल राखेर त आए त गलत भइगयो नि क्वान्टिटी ठाउँमा के नै राख्नु पर्यो क्वान्टिटी नै राख्नु पर्यो अझ नबुझे भन कि म कन्फ्युजन हटाइदिन्छु तिम्रो क्लियर 6000 उले के गर्दो रहेछ कोक प्रोड्युस गर्दो यसमा चाहिँ 1 लिटरको लागि 2 र मटेरियल रिक्वायर हुन्छ भने चाहिँ 6000 को लागि कति होला भन्नको लागि त 6000 लाई मल्टिप्लाई गर्नु पर्यो नि त अनि फ्यान्टाको लागि चाहिँ 1 लिटर र मटेरियल 1 लिटर फ्यान्टाको लागि चाहिँ 1.5 मटेरियल रिक्वायर हुन्छ भने सोडाको लागि चाहिँ 1 लाई 1 हुन्छ भने चाहिँ 1 * 2000 गरेको अनि यो सीडीआर टीका ल्याएर बुझ्या छदैछौ हजुर बुझ्छु सर यतिलाई टोटल गर्नुस् टोटल गरेर डाइरेक्ट राख्न सजिलो हुन्छ टोटल नगरेर राख्दा पनि हुन्छ टोटल गरेर राख्दा हामी डाइरेक्ट राखिदिन्छौँ के
अलोकेटेड ओभरहेड भनेर फर्मेट बनाइराख्नु पर्दैन धेरै। हामीले यहाँ माथि सो गरिसक्यो नि त हैन त? हो कि हैन? माथिको निकालेको छैन हौ इन्डाइरेक्ट लेबरको। इन्डाइरेक्ट लेबरको निकालिनु ए कस्ट राखेर रहेनछ त यहाँ भन त कति कति आउँछ 2.5 इन्टु 12,000 गर यसको 25,845.6 त्यसलाई 46 राख्दा हुन्छ सर 25,846 ल अर्को भन्नु 25,846 सर त्यो पनि त्यति आयो त्यसमा पनि सेम छ सेम नि हो सर ए सेम रहेछ त त्यो सेम हो सर दुईटैको सेम भयो चाहिँ हैन अब यो 26 यो 4,300 अब एउटा कुरा सुन त यसमा कति छ कस्ट 56,000 छ हैन 56,000बाट यो दुईटा घटाएर राख्दियो 4,308 4,300 उसरी मल्टिप्लाई गर्दा कति आइरहेको थियो 7.6 सर 7.6 नै आइरहेको थियो त्यति नै आइरहेको चाहिँ ठिकै छ केही छैन नत्र कहिले काहीँ बढी हुन्छ कि एकाध बढी त्यस्तो रङ भन्ने हुँदैन ल यो तीनटा रहेछ एउटा त्यसमा 91,846 सर 91,000 846 ल एमा भन अब त्यसमा 72,846 सर ल यो पनि भयो अर्कोमा 2,03,076 308 सर 2,20,000 होला नि 20,000 कति आयो कर्म भन त 20308 सर 20308 20,308 भन न त ल यो नि भयो अब हाम्रो लास्टमा के चाहियो हामीलाई अब अब हामीलाई कस्ट पर युनिट र टोटल कस्ट पर युनिट एबिसीमा भर्खर रिक्वायर्डमा आयो क्या हामी कस्ट स्टेटमेन्ट बनाउनु पर्यो स्टेटमेन्ट सोइङ सीपीयू भने कस्ट पर युनिट बुझिन्छ सेलिङ प्राइस पर युनिट एसपीयू सेलिङ प्राइस पर युनिट एन्ड प्रॉफिट पर युनिट लाइन भन्छ पीपीयू ओके फर्मेट बनाउने हामीलाई यहाँ चाहिएको कतिवटा हो त पर्टिकुलर स्कोप एफएमटी फेन्टा र सोडा मलाई भने यहाँ के आउँछ सुरुमा डाइरेक्ट डाइरेक्ट मटेरियल कस्ट अब मटेरियल कस्ट क्वान्टिटी हेर त्यसको क्वान्टिटी अफ मटेरियल इन्टु मटेरियल कस्ट पर युनिट
मेटेरियल कस्ट पर युनिट ल कति छ क्वान्टिटी अफ मटेरियल हेरेर त्यहाँ गएर माथि अहिले भर्खर निकाले हेरेर त यो क्वान्टिटी अफ मटेरियल यसको को कति छ 12,000 छ कस्ट कति छ त्यसको मटेरियल कस्ट पर युनिट 10 छ सर कति 10 10 into 12 गर्दा कति भयो त 1,20,000 अर्को पनि कति छ 9,000 छ 9,000 into 8 गर 12 9 8 72 हुन्छ हैन 72,000 अर्को कति छ 4 हो 4 into 8 2,000 गर 4 2 8 अनि अर्को चाहिँ हामीलाई यहाँनिर डाइरेक्ट लेबर कस्ट लेबर कस्टमा हेर त अब त्यहाँनिर हामीले डाइरेक्ट लेबर त निकालिसकेका छौँ डाइरेक्ट लेबर आवरलाई केले मल्टिप्लाई गरिदिने DLH डाइरेक्ट लेबर आवरलाई त्यसको तल कति छ डाइरेक्ट लेबर कस्ट पर आवर डाइरेक्ट लेबर कस्ट पर आवर कति निकालेको छ हामीले DLH अघि हेर 12,000 12,000 2,000 निकालेर छौँ 5 लाई त्यसले गर्दै जाने 5 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 12 पंचे 60 12 पंचे 60 कति हुन्छ यो 2,000 छ 2,000 into 5 गर्दा 8 दुनी 10,000 भयो 10,000 आयो हाम्रो प्राइम कस्ट के आयो प्राइम कस्ट कति आयो त 1,80,000 प्राइम कस्ट 180 यो 1 लाख कति हुन्छ 60 72 1,32,000 1,32,000 हजुर 18,000 18,000 मा 8 के गर्नु पर्यो एलोकेटेड add allocated overhead एलोकेटेड हामीले कहाँ निकालेछ जुन चाहिँ वर्किङ नोट 1 निकालेछ कति निकालेन याद छ हेर्नु पर्छ है 91,846 72,846 91,846 91,846 अर्को को चाहिँ लास्टको अनि 308 20,308 सर 308 भन्छु 408 लेख्छु म हजुर त्यसपछि हामी के आउँछ भन त टोटल कस्ट आउँछ हैन त टोटल कस्ट कति आउँछ त टोटल कस्ट हजुर सर टोटल कस्ट 2,71,846 sir 2 लाख 846 यो 2 लाख 4,846 38,000 है 38,308 अब मिलाने आउटपुट हामीले माथि राखेका छैन तल राखिदिनुस् है आउटपुट इन लिटर मा चाहिँ LTR कति छ 6,000 2,000 हैन अब हामीलाई कस्ट पर युनिट चाहियो कि चाहिएन कस्ट पर लिटर लेखौं है कस्ट पर LTR
कि हामीले लिटरमा छ यहाँनिर हैन कस्ट पर लिटर कसरी आउँछ त टोटल कस्टलाई केले भाग गर्नु पर्यो हैन त आउटपुट टोटल कस्ट ले भाग गर्नु पर्यो 6000 ले भाग गरेर भकाभक राखे कति आउँछ फटाफट 45.3076 मेटेरियल कस्ट पर लिटर है पर सीपीएल कति अरे 45 .3077 307 हजुर तीनवटा मात्र आयो अरु पनि आउँछ 6 3 नै गर्दियौ नि त अनि यो यहाँ 34.141 34.141 सर 141 14 मात्र लेख हजुर यता 19.154 15 हो 19.154 सर 4 नलेख भयो हजुर यो त आयो हाम्रो अब अरु कुरा पनि दिया छ यहाँ यसले सेलिङ प्राइस पर युनिट दिदियो हामीले सेलिङ एकैछिन है त्योबाट हामीले एमा हामीले एड के गर्छौं भन त एड प्रॉफिट अब सबै पर युनिटमै छ त्यही भएर पर युनिटमा एड गरौँ पर युनिट पर लिटर भनौँ है अब यहाँ यसलाई हामी भन्छौँ सर्टकटमा पीपीएल प्रॉफिट पर लिटर है कति छ अमाउन्ट मलाई थाहा छैन यसले लास्टमा के आउँछ अरे अब सेलिङ प्राइस पर लिटर यसलाई भन्छ एसपीपीएल सेलिङ प्राइस पर लिटर यो कसरी आउँछ दुईटा जोडेर आउँछ हैन ओके हैन मर्ज गर्नु हजुर सर अब हेर्नुस् त सेलिङ प्राइस पर लिटर उले दिएकै छ को कतिमा बेच्छ अरे 45 40 बेच्छ अरे अर्को 40 फेन्टा रुपीस 40 and 10 40 हो यो सर अनि 10 प्लास्टिक कम रहेछ त अब यहाँनिर यसलाई प्रॉफिट भन्दा नि के भयो रहेछ उसलाई लस भएको रहेछ है के भए रहेछ अब प्रॉफिटको ठाउँमा पर लिटर ठाउँमा लस लेख्न सक्नुहुन्छ कति आउँछ भन्नुस् त पहिला अमाउन्ट लेख्नुस् अनि त्यसपछि गरौँ 5.31 सर 5.31 हैन अर्कोमा 5.86 त्यो पनि माइनस आयो हैन होला सर माइनसमा किन आउँदैन त्यो पनि माइनसमै हो सर ए 40 बाट घटाउन माइनसमा 40 बाट घटाउन माइनसमा हामीले घटाउने माथिबाट हैन नि मुनिबाट घटाउने हो क्या हजुर 5.86 सर 5.86 हैन अर्को -9.15 9.15 यस्तो माइनसमा 9.15 हजुर सर अब यहाँनिर प्रॉफिट पर लिटरको ठाउँमा यहाँनिर ब्र्याकेट दिएर लस पनि लेख्न सक्नुहुन्छ है तपाईहरुले माइनसमा आएको के हो भनेर लेखिदिनुस् लस पर लिटर पनि हो माइनसमा आएको छ यसले डिनोट गरिहाल्छ है ओके हजुर सर ल यति नै हो यसरी गर्नुस् भइहाल्छ है सर बज्जाले बुझ्यो आज चाहिँ नबुझ्ने भन्ने कहाँ हुन्छ त मैले पढाएपछि हो सर आज सबैलाई ह्याप्पी न्यू इयर है
ह्याप्पी न्यू इयर सर। थ्याङ्क यू हजुरलाई सर। पनि धेरै धेरै